वेलकम टु माई च्यानल एसटिएल नेपाल। तपाईहरुलाई मेरो च्यानल एसटिएल नेपालमा स्वागत छ। आज हामी अडिटिङ र अडिटरको बारेमा डिस्कस गर्न गइरहेका छौं, जुन स्टोरीको रूपमा यहाँ के गरिनेछ। पहिला अडिट भनेको के हो, अडिटिङ किन आवश्यक छ र अडिटर भनेको चाहिँ को हो भन्ने बारेमा चाहिँ के गर्नेछौं, हामी छलफल गर्नेछौं। मानौ कुनै एउटा के रहेछ, व्यवसाय रहेछ, व्यवसाय सञ्चालनमा भइरहेको रहेछ। त्यो व्यवसाय चाहिँ के पनि हुन सक्छ, सोल प्रोप्राइटरशिपले सञ्चालन गरेको हुन पनि सक्छ, अथवा पब्लिक कम्पनीको रूपमा रहेको हुन पनि सक्छ, अथवा धेरैजना शेयर होल्डरले लगानी गरेर सञ्चालनमा गरेको पनि हुन सक्छ। धेरै शेयर होल्डरले सञ्चालन गरेको रहेछ भने चाहिँ त्यहाँ के हुन्छ, त्यो म्यानेजमेन्टको लागि, टप म्यानेजमेन्टको लागि बोर्ड अफ डाइरेक्टर्स एजिएम बाट चाहिँ के भएको हुन्छ, इलेक्टेड भएको हुन्छ। यदि एकजना व्यक्तिले सञ्चालन गरेको भए ओनर आफै के को रूपमा रहन्छ, म्यानेजमेन्टको रूपमा रहन्छ। अब त्यसको व्यवसायको चाहिँ के छ, विभिन्न आउटलेटहरु, जस्तै खरिद बिक्री कार्य सम्पन्न गर्नको लागि के गरेको छ, आउटलेट्सहरु चाहिँ विभिन्न ठाउँमा खोलेको हुन सक्छ। अब त्यसको लागि चाहिँ के गर्न सक्छ, उले पर्चेज डिपार्टमेन्ट अथवा पर्चेज सम्बन्धी एउटा शाखा हुन सक्छ। त्यस्तै खरिद सँगसँगै स्टक ल्याइसकेर, जस्तै वस्तु खरिद गरेर ल्याइसकेपछि त्यसलाई स्टोर गर्नको लागि चाहिँ स्टक हेर्ने एउटा शाखा हुन सक्छ। अनि त्यसलाई बिक्री गर्नको लागि फेरि उले के म्यानेज गरेको हुन्छ, बिक्रीका शाखाहरु के गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ। अनि ती सबै कुराहरुको खरिददेखि लिएर स्टक राख्नेदेखि लिएर त्यसलाई बिक्री गर्ने सम्मका कुराहरुलाई त्यसलाई म्यानेज गर्न अथवा फाइनान्शियल रेकर्डिङ गर्नको लागि चाहिँ के गरिरहेको हुन्छ, अकाउन्टिङको पार्ट पनि अकाउन्ट शाखाले हेर्ने गर्छ। अब यसरी सञ्चालन भइरहेको व्यवसाय चाहिँ के भएछ, मानौ यदि लसमा गएछ अथवा एक्सपेक्टेड प्रॉफिट जुन अनुमान गरेको हुन्छ त्यो अनुसार हुन सकेन, अघिल्लो वर्ष 1 करोड प्रॉफिट हुन्छ भनेर चाहिँ के गरेको, फर एक्जाम्पल एस्टिमेट गरेको अथवा बजेटेड गरेको, त्यो अनुसार के हुन सकेन, मानौ 50 लाख मात्र के भएको हुन सक्छ, प्रॉफिट भएको अवस्थामा त्यो पनि के नै हुन्छ, एस्टिमेटेडको आधारमा लस नै हुन्छ। अब यस्तो हुने कारणहरु चाहिँ विभिन्न कारणहरुले हुन सक्छ। जस्तै इनपुट नै के भएछ, जुन बिक्री गर्छ त्यसको इनपुट नै के भएछ, इनपुट नै डिफेक्ट रहेछ अथवा खराब रहेछ भने चाहिँ के हुन सक्छ, सेल्स पनि के हुन सक्छ, खराब हुन सक्छ। त्यसैले गर्दा प्रॉफिट नभएको पनि हुन सक्छ अथवा लसमा गएको पनि हुन सक्छ। त्यो बाहेक यहाँ चाहिँ के कुरा छलफल गर्न खोजिएको हुन्छ भने अडिटिङमा चाहिँ त्यो बाहेक अन्य यही इन्टरनली हुने कुराहरुमा के गर्न खोजिएको छ, फोकस गर्न खोजिएको छ। अब जस्तै लस हुने विभिन्न कारणहरुमा चाहिँ यो जुन यहाँ देखाइएको छ, फर एक्जाम्पल पर्चेज डिपार्टमेन्ट चाहिँ एउटा स्टकसँग सम्बन्धित छ, अर्को सेल्स छ, अर्को अकाउन्ट छ। यसरी विभिन्न डिपार्टमेन्टहरुमा चाहिँ इम्प्लोइजहरु के गरेको हुन्छ, इम्प्लोइजले धेरै इम्प्लोइजहरु भएको ठाउँमा एउटा पर्सन एज अ म्यानेजर अफ द पर्चेज डिपार्टमेन्ट, म्यानेजर अफ द स्टक डिपार्टमेन्ट, म्यानेजर अफ द सेल्स डिपार्टमेन्ट, अकाउन्ट डिपार्टमेन्टले के गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। अब त्यो व्यवसायमा लस हुने कारण के हुन सक्छन् भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब त्यो लस हुने कारणहरुमा चाहिँ सामान्यतया अरु कारणहरु पनि हुन्छन्, केही सामान्य कारण मात्र उल्लेख गर्न खोजिएको छ यहाँ। जस्तै पर्चेज चाहिँ के गरिएको, ओभर भ्यालुड गरिएको, अथवा एक्चुअल चाहिँ के भएको छ, 50 लाखको खरिद भएको छ, खरिद भनेर चाहिँ कति रेकर्ड राखिएको पाइयो, 60 लाख रुपैयाँ राखेको पाइयो भने त्यो अवस्था चाहिँ के हो, पर्चेज चाहिँ ओभर भ्यालुड गरेको अथवा अकाउन्टलाई के गरिएको, म्यानिपुलेट गरिएको अवस्था हो। त्यस्तै सेल्सलाई के गरेको पनि हुन सक्छ, सेल्सलाई अन्डर भ्यालुड गरेको अवस्था पनि हुन सक्छ। मानौ 70 लाख के भएको छ, सेल्स भएको छ एक्चुअलमा, तर त्यसलाई चाहिँ कति मात्र रेकर्ड गर्यो, 50 लाख मात्र के गरेको छ, रेकर्ड गरेको छ भने सेल्सलाई चाहिँ अन्डर भ्यालुड गरेर रेकर्डिङ गरेको पनि हुन सक्छ। अनि त्यस्तै अकाउन्टमा नै के गरेको, म्यानिपुलेसन गरिएको हो, नभएको कुरालाई रेकर्ड गरिएको हो भनेको। जस्तै एक्सपेन्सेसहरु चाहिँ के गरिएको छ, आर्टिफिशियल रूपमा चाहिँ के गरिएको छ, रेकर्ड गरिएको छ। जस्तै मिसेलेनियस एक्सपेन्सेस भनेर विविध खर्च भनेर चाहिँ देखाइएको छ, त्यसको अनुसार चाहिँ के छैन, सपोर्टिङ डकुमेन्ट चाहिँ त्यो अनुसार राखिएको पाइदैन अथवा छैन भने त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ, म्यानिपुलेसन अफ अकाउन्टमा चाहिँ के भएको, म्यानिपुलेसन भएको, हुनुपर्ने नराखेको र नहुनुपर्ने कुराहरुलाई के गरिएको, अकाउन्टमा ट्रिटमेन्ट गरिएको, अथवा इन्कम नभएको कुरालाई पनि के गरिएको, इन्कम देखाइएको हुन पनि सक्छ, इन्कम भएको कुरालाई नराखेको पनि हुन सक्छ। त्यस्तै एक्सपेन्सेसलाई
बढी देखाएको पनि हुनसक्छ। अनि त्यस्तै क्यापिटल एक्सपेन्डिचरलाई के को रूपमा रेभिन्यू एक्सपेन्डिचरको रूपमा देखाएको रेभिन्यू एक्सपेन्डिचरलाई क्यापिटल एक्सपेन्डिचरको रूपमा अथवा डिफर्ड एक्सपेन्डिचरको रूपमा देखाएको त्यो अकाउन्ट म्यानिपुलेसन पनि गरेको हुन सक्छ। अनि त्यस्तै के पनि हुनसक्छ क्यासको हिनामिना अथवा क्यास इम्बिजमेन्ट पनि हुनसक्छ। क्यासको हिनामिना अथवा क्यास अथवा ब्याङ्क मार्फत के गरेको पेमेन्ट गर्ने पार्टीलाई पेमेन्ट नगरिकन पेमेन्ट चाहिँ देखाएको तर के गरेको क्यास चाहिँ आफैले चलाएको जसले ह्यान्डल गरेको छ उसैले चलाएको त्यस्तो अवस्थाहरू देखिन सक्छ। रिसिभ गरेको कुराहरू जस्तै कलेक्सन गरेको डेप्टर्स अथवा पार्टीबाट चाहिँ के गरेको छ कस्टमरबाट कलेक्सन गरेको छ त्यसलाई चाहिँ के नगरेको रेकर्ड नगरेको तर एक्चुअलमा चाहिँ के भइसकेको रिसिभ भइसकेको पार्टीबाट भने त्यस्तो अवस्थाको चाहिँ के भनिन्छ क्यास चाहिँ हिनामिना गरेको अवस्था हुनसक्छ। त्यो विविध कारणहरूले चाहिँ के भएको हुनसक्छ व्यवसाय लसमा गएको हुनसक्छ। अब यस्तो लसेस हुने सम्भावना अन्तर्गत हामीले यहाँ के बारेमा छलफल गर्यौँ पर्चेससँग रिलेटिङ सेलसँग रिलेटिङ अकाउन्टसँग रिलेटिङ र क्याससँग रिलेटिङ कुराहरूलाई मात्र के गरेका छौँ यहाँ डिस्कसनमा ल्याएका छौँ। अब यो चाहिँ के हुनसक्छ भने अब जस्तै कुनै व्यवसायमा चाहिँ कुनै ए भन्ने व्यक्तिले चाहिँ यो चाहिँ सबै कुरा चाहिँ उसले के गरेको लिड गरेको हुनसक्छ। अब यदि यो चाहिँ के रहेछ सोल प्रोप्राइटरसिप रहेछ र उस आफैले हेर्ने भन्दा बाहेक स्टाफ राखेर चाहिँ के गरेको छ व्यवसायलाई रन गरेको छ भने त्यो अवस्थामा जुन माथि विश्वास गरेर उसले के गरेको हुन्छ ओनरले विश्वास गरेर जुन इम्प्लोइ मार्फत काम भइरहेको हुन्छ उसले चाहिँ नै के गरेको हुनसक्छ पर्चेजसँग सम्बन्धित डिलिङहरू जस्तै अर्डर गर्ने अनि त्यसपछि के गर्ने इन्भोइसहरू रिसिभ गर्ने अनि त्यो सँगसँगै इन्भोइस सँगसँगै अनि त्यसमा पेमेन्ट पनि आफै गर्ने सेटलमेन्ट पनि आफै गर्ने त्यो गरेको हुनसक्छ। त्यस्तै बिक्रीमा पनि के गर्न सक्छ आफै के लिने अर्डर लिने आफै के गर्ने बिलहरू जारी गर्ने आफै रिसिभ गर्ने क्यास अथवा ब्याङ्क रिसिभ गर्ने अनि स्टक पनि के गर्ने आफै मेन्टेन गर्ने पर्चेस गरेर ल्याएको स्टक पनि आफै मेन्टेन गर्ने अनि बिक्री गरेर बाहिर गइसकेपछि त्यसलाई मेन्टेन गर्ने स्टक पनि आफै मेन्टेन गर्ने अकाउन्ट पनि आफै हेर्ने हो। त्यो सबै एउटै व्यक्तिले गर्दाखेरि चाहिँ के हुनसक्छ एउटै व्यक्तिले लिड गरिरहेको यहाँ एउटै व्यक्ति भन्नाले एउटैले सबै काम भ्याउने भन्दा पनि लिड गरिरहेको व्यक्तिले के गर्न सक्छ यसमा चाहिँ म्यानिपुलेसन गरेको हुनसक्छ। जुन म्यानिपुलेसनको कुरा यहाँ भइहाल्यो पर्चेजलाई ओभर भ्यालुड गर्न सक्ने सेल्सलाई अन्डर भ्यालुड गर्न सक्ने अकाउन्टमा चाहिँ म्यानिपुलेसन गर्न सक्ने क्यासलाई हिनामिना गर्न सक्ने यदि त्यस्तो छ अथवा देखिन्छ भने के गर्नुपर्ने हुन्छ त्यस्तो लिड गरिरहेको व्यक्ति जुन यो सबै डिपार्टमेन्टहरूमा लिड गरिरहेको छ त्यस्तो व्यक्तिलाई चाहिँ के गर्नुपर्ने हुन्छ व्यवसायबाट हटाउनुपर्ने हुन्छ। त्यसको सट्टामा चाहिँ के गर्ने त्यस्तो लिड गरिरहेको कुनै एउटा व्यक्तिले नै गर्दा चाहिँ के भएको छ व्यवसाय लसमा गएको देखिन जान्छ भने त्यसलाई के गर्नुपर्ने एज अ इन्टर्नल कन्ट्रोलको बारेमा कुरा गर्दैछु यो इन्टर्नल अडिटिङको कुरा भयो। त्यसको सट्टामा के गर्ने अब डिफ्रेन्ट व्यक्ति नै के गर्ने फरक डिपार्टमेन्टको लागि फरक अकाउन्टेबिलिटी र अथोरिटी सहितको व्यक्ति चाहिँ के गर्न सकिन्छ एपोइन्टमेन्ट गर्न सकिन्छ। जस्तै पर्चेजको लागि पर्चेज डिपार्टमेन्टको लागि सेपरेट इम्प्लोइ के गर्ने त्यो गरेर इन्टर्नल चेक गर्न सकिन्छ अथवा कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै स्टकको लागि चाहिँ स्टक भेरिफाई गर्ने इन र आउट त्यसको लागि के गर्न सकिन्छ सेपरेट इम्प्लोइ चाहिँ एपोइन्टमेन्ट गर्न सकिन्छ। त्यस्तै सेल्स चाहिँ के छ सेल्सको लागि चाहिँ डिफ्रेन्ट अथवा फरक के गर्न सकिन्छ इम्प्लोइ चाहिँ एपोइन्टमेन्ट गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ के गर्न सकिन्छ अकाउन्ट हेर्ने सेक्सनको लागि चाहिँ के गर्ने यसरी गर्न सकियो भने चाहिँ के हुन्छ जस्तै वस्तु खरिद गरेर लिएर आउने बित्तिकै खरिद गर्नको लागि चाहिँ के गर्छ पर्चेज डिपार्टमेन्टले के गर्छ अर्डर गर्छ। त्यो अर्डर चाहिँ के हुन्छ अर्डर गरिसकेर रिसिभ गर्दा कति वस्तुको लागि अर्डर गरिएको भन्ने कुरा स्टककोले के गर्छ सेपरेट व्यक्तिले के गर्छ त्यो अथवा इम्प्लोइले के गर्छ त्यसलाई रेकर्ड राख्छ। त्यो गरिसकेपछि चाहिँ के हुन्छ अनि स्टकमा आइसकेपछि अब त्यसको पार्टीलाई पेमेन्ट गर्नुपर्दा चाहिँ कुन डिपार्टमेन्टले गर्ने भयो अकाउन्ट डिपार्टमेन्टले गर्ने भयो। यो यसरी गर्दाखेरि चाहिँ के देखिन्छ अब यहीँ पनि फ्रड हुनसक्छ। जस्तै यो तीनवटै व्यक्ति पर्चेज डिपार्टमेन्टको व्यक्ति स्टक डिपार्टमेन्टको व्यक्ति र अकाउन्टेन्ट बिचमा मिलेर फ्रड भयो भने पनि यस्तो फ्रड चाहिँ समातिने सम्भावना धेरै देखिन्छ। जस्तै पर्चेजसँग सम्बन्धित डकुमेन्ट्सहरू चाहिँ के गर्ने क्रस भेरिफाई गर्दाखेरि चाहिँ पर्चेजमा समातिन सक्छ। पर्चेजमा समातिएन भने स्टकको भेरिफाई गर्दाखेरि पर्चेजमा भएको डिफल्ट समातिन सक्छ अथवा अकाउन्टमा भएको डिफल्ट चाहिँ
स्टक भेरिफाई गर्दाखेरि के गर्न सक्छ, समातिन सक्छ। अब यो तीनवटै डिपार्टमेन्टको मिल्यो भने मात्र यो फ्रड गर्न सम्भव हुन्छ। त्यसैले अब यो जब डिभिजन हुँदै जान्छ फ्रड हुने सम्भावनालाई चाहिँ के हुन्छ, कम गर्दै लान सकिन्छ। यो चाहिँ भयो इन्टरनल कन्ट्रोलको पार्ट। यसरी के गर्न सकिन्छ, इन्टरनली रूपमा पनि के गर्न सकिन्छ, अथोरिटी चाहिँ सेपरेट व्यक्तिहरू अथवा इम्प्लोइलाई के गरेर डेलिभर गरेर उनीहरूलाई नै अकाउन्टेबल बनाएर पनि के गर्न सकिन्छ, जुन यी विविध कारणहरूले हुने लसेस यदि व्यवसायमा भएको रहेछ, त्यही कारणले खरिद चाहिँ बढी देखाएर रहेछ भने, जुन एक व्यक्तिले गर्दाखेरि त्यस्तो भएको रहेछ भने धेरै व्यक्तिहरू राख्दाखेरि त्यस्तो चाहिँ के हुनसक्छ, त्यस्तो म्यानिपुलेसन अथवा त्यस्तो गडबडी चाहिँ के हुनसक्छ, कम हुन सक्छ। अब जुनसुकै व्यवसायमा पनि के हुन्छ, जस्तै अब कर्पोरेट हाउसेसहरू रहेछ, ठुला पब्लिक कम्पनीहरू रहेछ भने चाहिँ के हुने भयो, त्यसको ओनर भनेको चाहिँ सेयर होल्डर रहन्छ हो। अनि सोल प्रोप्राइटरसिप बिजनेस रहेछ भने चाहिँ ऊ सिङ्गल ओनरको रूपमा रहन्छ। त्यसैले त्यो सिङ्गल ओनरसिप रहेको अवस्थामा सेयर होल्डरप्रति उत्तरदायी हुनु परेन। यदि पब्लिक कम्पनी रहेछ भने चाहिँ ऊ के हुनुपर्छ, सेयर होल्डरप्रति उत्तरदायी हुनको लागि, म्यानेजमेन्ट हेर्नको लागि भनेर चाहिँ के गरिएको हुन्छ, एजिएम मार्फत नै के गरिएको हुन्छ, डाइरेक्टर्सहरू इलेक्टेड गरिएको हुन्छ। अब डाइरेक्टर्सको जुन यो कुराले गर्दा के हुनसक्छ, व्यवसाय लसेसमा हुनसक्छ। यी गडबडीहरूले गर्दा चाहिँ के हुनसक्छ, फाइनेन्सियल म्यानिपुलेसनले गर्दा चाहिँ के हुनसक्छ, व्यवसाय चाहिँ लसमा हुनसक्छ। त्यसैले यो लसलाई कम गराउने, लसलाई कम गराएर व्यवसायलाई सबैभन्दा धेरै प्रफिट दिने उद्देश्य नै के भएको हुनुपर्छ, उनीहरूको हुने गर्छ, सोल प्रोप्राइटरसिपमा हुने नै भयो। त्यस्तै डाइरेक्टर्सहरूलाई पनि इलेक्सन गर्दाखेरि अथवा एजिएमबाट इलेक्टेड गरेर पठाउँदा चाहिँ व्यवसायले बढीभन्दा बढी नाफा कमाउनुपर्छ भनेर नै के गरिएको हुन्छ, उनीहरूलाई इलेक्टेड गरिएको हुन्छ। त्यसैले यो चाहिँ के हुन्छ, उनीहरूको मुख्य उद्देश्य चाहिँ व्यवसायलाई बढीभन्दा बढी नाफा कमाउने को रूपमा विकास गर्दै लानुपर्ने उनीहरूको जिम्मेवारी हुन्छ। त्यस्तै अर्को चाहिँ के हुन्छ, यदि पब्लिक कम्पनी रहेछ भने मार्केटमा चाहिँ के भएको हुन्छ, सेयर चाहिँ मार्केटमा ट्रान्जेक्सन भइरहेको हुन्छ। त्यो मार्फत पनि जसले सेयर होल्डरहरू हुन्छ उनीहरूले जुन होल्ड गरिरहेको सेयर मार्केटमा बेच्दाखेरि यदि प्रफिट चाहिँ के गरिरहेको छ, कम्पनीले अर्न गरिरहेको छ भने प्रत्येक वर्ष के गर्छ, क्यास डिभिडेन्ड अथवा स्टक डिभिडेन्ड के गरिरहेको हुन्छ, प्रोभाइड गरिरहेको हुन्छ। यदि त्यस्तो अवस्था हो भने चाहिँ के हुन्छ, त्यस्तो सेयरको भ्यालु चाहिँ मार्केटमा के हुन्छ, बढ्ने गर्छ। त्यसैले गर्दा एक्जिस्टिङ सेयर होल्डरले के गर्न सक्छन्, क्यापिटल गेन मार्फत चाहिँ के गर्न सक्छन्, बढी नाफा कमाएर के गर्न सक्छन्, त्यस्तो सेयर बिक्री गरेर फाइदा लिन सक्छन्। भने अर्को चाहिँ उद्देश्य के राख्नुपर्छ, व्यवसायको मालिक अथवा डाइरेक्टरले स्ट्रेन्थ पोजिसन भन्नुको अर्थ एसेट्स र लायबिलिटिज बिचको जुन रिलेसनसिप रहन्छ त्यो चाहिँ के हुनु पर्यो, व्यवसायको स्ट्रेन्थ रहनु पर्यो। अथवा एसेट्स पनि होल्ड गरेको छ, व्यवसायको लायबिलिटिज पनि हुन्छ, तर लायबिलिटिज पे गर्ने क्षमता चाहिँ एसेट्स को तुलनामा के छ, कम छ। अथवा प्रम्पटली नै के गर्न सक्छ, त्यो लायबिलिटी चाहिँ मिट गर्न सक्छ एसेट्सबाट भन्ने जुन एसेट्स र लायबिलिटिजको चाहिँ व्यवस्थालाई चाहिँ के गर्नुपर्ने, स्ट्रेन्थेन बनाएर जानुपर्ने। अथवा ब्यालेन्स सिटको जुन फाइनेन्सियल पोजिसन हुन्छ त्यसलाई चाहिँ के गर्नुपर्ने, स्ट्रेन्थेन गर्नुपर्ने अथवा राम्रो बनाउनु पर्ने उद्देश्य चाहिँ डाइरेक्टर अथवा ओनरको हुनुपर्दछ। त्यो भयो भने मात्र के हुन्छ, व्यवसाय चाहिँ सफल रूपमा अगाडि बढ्दछ। अब यो उद्देश्य लिएर ओनर्स अथवा डाइरेक्टर आउने हुँदा यो व्यवसाय लसमा जाने कारणहरूलाई चाहिँ के गर्ने, यो मार्फत चाहिँ के गर्न सकिन्छ, इन्टरनल कन्ट्रोल मार्फत पनि के गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भने। अब त्यस्तै यदि के गरेको रहेछ, डाइरेक्टर अथवा ओनरहरूले चाहिँ के गर्छ, आफ्नो यहाँभित्र भएका म्यानिपुलेसन अथवा लसेसलाई लुकाउनको लागि उनीहरूले के गर्न सक्छन्, यदि व्यवसायमा लसेस भएको छ जसको पोजिटिभ थिङ्किङ हुन्छ उनीहरूले यो कुरामा के गर्न सक्छन्, यो चाहिँ इन्टरनल कन्ट्रोल गरेर मेकानिजम बनाएर पनि के गर्न सक्छन्, नियन्त्रण गर्न सक्छन् भने एक्सटर्नलको रूपमा चाहिँ एक्सटर्नल अडिटर पनि के गर्न सक्छ, हायर गरेर के गर्न सक्छ, यहाँ कहाँ यस्तो के भएको छ, लुपहोलहरू अथवा कमजोरीहरू रहेको छ तिनीहरूलाई के गर्दै करेक्सन गर्दै लैजान पनि सक्छ। त्यो बाहेक यदि के रहेछ, इन्टेन्सनल के रहेछ, लसेसलाई लुकाउनको लागि हो भने क्यासमा चाहिँ के गरिदिने, फेरि म्यानिपुलेसन गरिदिने अथवा अकाउन्ट म्यानिपुलेसन गरिदिने, गुड्समा म्यानिपुलेसन गरिदिने जस्तो कामहरू पनि डाइरेक्टरले गर्न सक्छ। सबै व्यवसायको डाइरेक्टर्सहरू चाहिँ के हुन्छ, पोजिटिभ थिङ्किङ राखेर आएको हुन्छ भन्न सकिँदैन। त्यसैले
क्यासको हिनामिना गरिदिने, गुड्सको हिनामिना गर्ने, त्यही कारणले के भएको हुनसक्छ, व्यवसाय लसमा भएको हुनसक्छ। अनि त्यही कुरालाई लुकाउनको लागि चाहिँ उनीहरूले के गरिदिन्छन्, अकाउन्टमा चाहिँ म्यानिपुलेसन गरिदिन्छन्। अथवा जस्तै लसमा गइसकेको व्यवसायलाई अब सेयर होल्डरले के गर्छन्, एजिएममा चाहिँ त्यस्ता क्वेसनहरू रेज गर्ने हुनाले आर्टिफिसियल के गरिदिन सक्छ, सेल्सलाई इन्क्रिज गरिदिन पनि सक्छ हो। आर्टिफिसियल पर्चेज भ्यालुलाई के गरिदिन पनि सक्छ, डिक्रिज गरिदिन पनि सक्छ। त्यसरी के गर्न सक्छन्, कम्पनीलाई आर्टिफिसियल प्रोफिटमा लैजान पनि सक्छन्। यो भयो पब्लिक कम्पनी। अब प्राइभेट कम्पनी हो भने चाहिँ के हुन्छ, ट्याक्स पर्पजको लागि, ट्याक्स छल्नेको लागि पनि के गर्न सक्छन्, फेरि प्रॉफिट भए तापनि लसमा देखाउन पनि सक्छन्। त्यसको अर्थ भनेको चाहिँ सेल्सलाई अन्डर भ्यालुड गरिदिने, पर्चेजलाई ओभर भ्यालुड गरिदिने, नभएको खर्चहरू लेखिदिने, त्यो गरेर पनि के गर्न सक्छन्, अकाउन्टमा म्यानिपुलेसन गरेर पनि गर्न सक्छन्। अब यो कुरालाई कन्ट्रोल गर्न चाहिँ गुड्समा हुने म्यानिपुलेसन, क्यासमा हुने म्यानिपुलेसन अथवा अकाउन्टमा हुने म्यानिपुलेसन, यो तीनवटा कुरा मेजरली, यो तीनवटा कुरालाई कन्ट्रोल गर्न चाहिँ त्यहाँ के हुनुपर्छ, जुन यो रेकर्ड गरिएको सिस्टम नै के हुनुपर्छ, जुन जर्नल एन्ट्री मार्फत भाउचर उठाएर अथवा सब्सिडरी बुक्स मार्फत चाहिँ के गर्ने, लेजर प्रिपेयर गर्ने, लेजर प्रिपेयर गरेर जुन फाइनेन्सियल पोजिसन र फाइनेन्सियल स्टेटमेन्ट, अपरेटिङ रिजल्ट के आएको छ, नाफाघाटा के भएको छ, फाइनेन्सियल पोजिसन ब्यालेन्स सिटले देखाउने गर्छ हो, अथवा स्ट्रेन्थ के रहेको छ भन्ने कुरा ट्रु एन्ड फेयर त्यहाँ राखिएको प्रत्येक ट्रान्जेक्सनले चाहिँ के गर्छ, रिप्रेजेन्ट ट्रु गर्छ अथवा त्यसले सत्य कुरा दिन्छ र त्यसले चाहिँ के गरेको छ, क्लियरेन्स अथवा ट्रान्सपेरेन्ट कुरा चाहिँ के गरेको छ, रिभिल गर्छ व्यवसायको भन्ने कुरा दिन सक्यो भने मात्र के हुनसक्छ, यो कुरालाई फिल्टर गर्नको लागि पनि के आवश्यक छ, एउटा त इन्टरनल कन्ट्रोल अथवा इन्टरनल अडिटिङ आवश्यक थियो, अर्को चाहिँ के आवश्यक छ, एक्सटर्नल अडिटिङ चाहिँ आवश्यक हुन्छ। त्यसैले यो एकाउन्टिङको आधारमा, जस्तै पर्चेजको आधारमा, सेल्सको आधारमा जति पनि रेकर्डिङहरू गरिएको हुन्छ, त्यो मार्फत चाहिँ त्यो व्यवसायमा यो वर्षमा कति नाफा भएछ, कति घाटा भएछ भन्ने कुरा थाहा पाउन सकिन्छ। जसले चाहिँ के गरोस्, रिप्रेजेन्ट ट्रु एन्ड फेयर रिप्रेजेन्ट गरोस्, जे वास्तविकमा भएको छ त्यही नै के गरोस्, वास्तविकता रिप्रेजेन्ट गरोस् भनेर चाहिँ के गर्न सकिन्छ, त्यसलाई चाहिँ इन्कम स्टेटमेन्ट मार्फत र ब्यालेन्स सिटमा देखिएका आइटमहरू चाहिँ विन्डो ड्रेसिङ नगरिकन अथवा सजावटी रूपमा नभएर एक्चुअल रूपमा चाहिँ के छ, जे देखिएको हो त्यही कारोबार नै के गर्ने, देखाउने गरेर चाहिँ के गर्नुपर्ने, त्यो रिपोर्टहरू चाहिँ प्रिपेयर गर्नुपर्ने देखिन्छ। अब त्यसको लागि चाहिँ ट्रु एन्ड फेयर अफ द इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको लागि चाहिँ हामीलाई के चाहिन सक्छ, अब इन्टरनल कन्ट्रोलले पनि भएन अथवा इन्टरनल अडिटिङ गर्दा पनि भएन भने एक्सटर्नल अडिटर के गर्नुपर्ने हुन्छ, हायर गर्नुपर्ने हुन्छ। त्यसैले यो एक्सटर्नल अडिटरको काम चाहिँ के हुन्छ, यस्ता ट्रान्जेक्सनहरू, जर्नल इन्ट्री मार्फत भएका ट्रान्जेक्सनहरू, तिनीहरूको सपोर्टिङ भाउचर, अकाउन्टिङ रेकर्ड्सहरू हो, अनि त्यस्तै इररहरू के भएको छ, फ्रडहरू केही भएको छ कि, त्यो कुराहरूको चेक अथवा इन्स्पेक्सन गर्ने काम चाहिँ कसले गर्छ, एज अ एक्सटर्नल अडिटर, जसलाई के भनिन्छ इन्डिपेन्डेन्ट हो। यो व्यवसायसँग कुनै पनि रूपमा सम्बन्धित नभएको अथवा प्र्याक्टिसमा रहेको, कुनै जबमा नरहेको, जस्तै इन्टरनल अडिटर पनि हुनसक्छ। इन्टरनल अडिटरले गर्ने काम चाहिँ के हुन्छ, बायस हुन्छ हो, बायसनेस अथवा बायस नहुने गरेर चाहिँ के गर्ने, देखाउनको लागि चाहिँ के हायर गर्नुपर्ने देखिन्छ, एक्सटर्नल अडिटर चाहिँ एपोइन्टमेन्ट गर्नुपर्ने देखिन्छ। अब त्यो भइसकेपछि मात्र के हुन्छ, यो एक्सटर्नल अडिटरले के गर्छ, प्रत्येक डकुमेन्टहरू अथवा ट्रान्जेक्सनहरू चाहिँ के गर्छ, उनीहरूले चाहिँ थ्रोली चाहिँ के गर्छ, त्यसको स्टडी गर्छ। अब यो स्टडी गर्ने टाइम पिरियडले पनि के हुनसक्छ, फरक हुनसक्छ। अब सर्ट टर्ममा गर्नुपर्ने छ भने चाहिँ के गर्नु, अब लामो समय वर्षैभरिमा त्यस्ता ट्रान्जेक्सनहरू व्यवसायमा लस भएको कुरालाई के गर्दै हेर्ने अथवा डे टु डे ट्रान्जेक्सनहरूलाई के गर्नुपर्ने, स्टडी गरेर चाहिँ के गर्नुपर्ने, अडिटिङ गर्नुपर्ने रहेछ भने चाहिँ त्यो चाहिँ इनडेप्थ भयो। अब यदि टाइम पिरियडको कारणले सर्ट टर्ममा नै के गर्नुपर्ने छ, त्यो काम चाहिँ कम्प्लिट गर्नुपर्ने छ भने स्याम्पलिङको आधारमा त्यस्ता ट्रान्जेक्सन, जस्तै क्यासमा इन्भेस्टमेन्ट भएको छ भने क्याससँग सम्बन्धित ट्रान्जेक्सनका केही पोर्सनहरू, जस्तै सेलसँग सम्बन्धित हुनसक्छ, पर्चेससँग सम्बन्धित हुनसक्छ, अथवा त्यस्तै अकाउन्टिङसँग सम्बन्धित हुनसक्छ। त्यो रहेर स्याम्पल टेस्टिङ मार्फत पनि के गर्न सक्छ, त्यो रिपोर्टहरू चाहिँ स्टडी गर्न सक्छ। यो गरिसकेपछि एज अ इन्डिपेन्डेन्ट अडिटरले चाहिँ के गर्ने गर्छ, एउटा रिपोर्ट चाहिँ प्रस्तुत गर्ने गर्छ। त्यो वर्षभरिमा के भएको छ, के कुरा चाहिँ के गरियो, इनडेप्थमा चाहिँ के स्टडी गरियो, अथवा के कुराहरू म्यानेजमेन्टले उपलब्ध गराएको डकुमेन्टको आधारमा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटसँग सम्बन्धित हो,
जर्नल इन्ट्री, भाउचर र सपोर्टिङ डकुमेन्टको आधारमा चाहिँ के गरियो, स्टडी गरियो अथवा स्याम्पलिङको आधारमा गरियो भन्ने आधारमा चाहिँ के गर्छ, रिपोर्ट चाहिँ इन्डिपेन्डेन्ट अडिटरले के गर्छ, इन प्र्याक्टिसमा रहेको इन्डिपेन्डेन्ट अडिटरले के गर्छ, प्रिपेयर गर्छ, जसको आधारमा नै के हुन्छ, ऊ फुल्ली सेटिस्फाइड भएर पनि के गर्न सक्छ, रिपोर्ट प्रिपेयर गर्न सक्छ, अथवा नट फुल्ली सेटिस्फाइड अथवा पूर्ण रूपमा ऊ सन्तुष्ट नभएको अवस्था, दुई किसिमबाट के गर्छ, रिपोर्ट चाहिँ उसले प्रिपेयर गर्छ। ऊ चाहिँ प्रत्येक कुराहरूमा इन्स्पेक्सन गर्दाखेरि अथवा स्टडी गर्दाखेरि चाहिँ के देखियो, सबै कुरामा चाहिँ ऊ के छ, यहाँ म्यानिपुलेसन भएको छैन त्यो व्यवसायमा भन्ने अवस्था देखिन्छ भने चाहिँ उसले के दिन सक्छ, क्लिन रिपोर्ट दिन सक्छ। भने नट फुल्ली सेटिस्फाइड हो भने चाहिँ केही कुराहरूमा के छ, उसको रिजर्भेसन छ, त्यो कुराहरू चाहिँ उसले के गरिदिन्छ, ओनर्स अथवा सेयर होल्डरको लागि चाहिँ के गरिदिन्छ, अकाउन्ट रिपोर्टमा चाहिँ के गरिदिन्छ, डिस्क्लोज गरिदिन्छ अथवा उल्लेख गरिदिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, क्वालिफाइड रिपोर्ट भनिन्छ, जसकै आधारमा आगामी दिनहरूमा चाहिँ के गर्न सक्छ, त्यसमा चाहिँ इन्टरनल कन्ट्रोल मेकानिजम अथवा कन्ट्रोल गर्ने उपायहरू के गर्न सक्छ, अपनाउन सक्छ। यसरी चाहिँ के हुन्छ, अडिट भनेको के हो, अडिट किन आवश्यक छ र अडिटरको रूपमा चाहिँ कसले काम गर्छ भन्ने कुरामा बारेमा हामीले के गर्न सक्यौँ, विस्तृत रूपमा चाहिँ थाहा पाउन सक्यौँ। Okay, thank you for watching my channel. Don't forget to subscribe for more updates. Thank you.